दर्शकबिन नमस्ते। निजामती सेवा दिवस को अवसर में विशेष परिसंवाद लिएर यहाँ उपस्थित भएका छौं। दर्शकबिन, निजामती सेवा देश को एउटा परमानेंट स्थायी संयंत्र को रूप में देश को सामाजिक राजनीतिक र आर्थिक विकास को लागि काम गर्ने गर्छ। निजामती सेवा दिवस का दिन में निजामती सेवाले देशलाई पुर्याएको योगदान र यसले आगामी दिन में कस्तो भूमिका निर्वाह गर्नुपर्ने छ यस विषयमा आज हामी छलफल गर्न उपस्थित भएका छौं। स्टूडियो में इस विषय में हामी छलफल गर्नका लागि संघीय मामिला तथा सामान्य प्रशासन मंत्रालय का सहसचिव लक्ष्मी प्रसाद निरौलाजीलाई स्टूडियो में निम्ति आएका छौं। नमस्कार। यसैगरी निजामती कर्मचारीहरुको ट्रेड यूनियन आधिकारिक ट्रेड यूनियन का अध्यक्ष भोलानाथ पोखरेलजीलाई यहाँ स्टूडियो में निम्ति आएका छौं। नमस्ते। यसैगरी हामीसँग भाइबर संपर्क में पूर्व सचिव नेपाल सरकार पूर्व प्रशासक गोविंद कुसुम जीलाई पनि हामी भाइबर संपर्क में उहाँलाई छलफल में निम्ति आएका छौं। धन्यवाद सर। सबै साथीहरुमा नमस्कार। यो अहिले निजामती सेवा दिवस खासगरी 2013 साल भाद्र 22 गते निजामती सेवा ऐन आइसकेपछि यो हामी निजामती सेवा दिवस हरेक वर्ष मनाउँदै आएका छौं। अहिले यो वर्ष विश्वव्यापी रूपमा COVID-19 जस्तो महामारी फैलिरहेको छ। यस्तो अवस्थामा यो निजामती सेवा दिवस मन्त्रालयले खासगरी निजामती सेवाहरुमा एउटा हर्षोल्लास उमंग ल्याउनलाई वर्षभरिका लागि केही प्रेरणा दिनका लागि खास कसरी काम गरिरहेको छ? विजयजी, निजामती सेवा दिवसको सन्दर्भ यहाँले जोडिहाल्नुभयो। हामीले मन्त्रालयका तर्फबाट भन्नुपर्दा यस वर्ष यो COVID-19 को विश्वव्यापी जुन महामारी छ, संक्रमण छ, बढ्दो संक्रमण छ, त्यसलाई मध्यनजर गरेर मूल समारोह आयोजना नगर्ने तर विभिन्न रचनात्मक क्रियाकलापहरू सञ्चालन गरेर कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेका छौँ। मुख्य सचिवको अध्यक्षतामा जुन रहेको मूल समारोह समिति छ त्यसले निर्णय गरेर यस वर्ष केही महत्त्वपूर्ण कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ, जस अन्तर्गत निजामती सेवा दिवस 2077 का सन्दर्भमा भाद्र 22 गते चाहिँ निजामती सेवा नियमावली अनुसार केही कर्मचारी छात्रहरू जसले राष्ट्रका निम्ति महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, इमानदार, लगनशील, कर्तव्यनिष्ठ भएर कार्य गर्नुभएको छ र उहाँहरूको कार्यको मूल्याङ्कन गर्दै पुरस्कृत गर्ने घोषणा गरिनेछ। त्यस सँगसँगै यस वर्ष हामीले निजामती सेवा दिवसकै सन्दर्भमा खुला निबन्ध प्रतियोगिता र खुला कविता प्रतियोगिता आयोजना गरेका छौँ, जसको नतिजा घोषणा पनि भाद्र 22 गते हुँदैछ। त्यो सँगसँगै निजामती सेवा दिवस मनाउने सन्दर्भमा आफ्नो कार्यालयमा यो COVID-19 को महामारी र संक्रमणलाई ध्यान दिएर भौतिक दूरी कायम गरेर आफ्ना कार्यालयमा विभिन्न रचनात्मक क्रियाकलापका साथ निजामती सेवा दिवस कार्यक्रम चाहिँ मनाउने निर्णय गरेर त्यही अनुसार हामीले कम्युनिकेट पनि गरेका छौँ। त्यसरी नै निजामती सेवा दिवसलाई लक्षित गरेर हामीले जुन निबन्ध प्रतियोगिता, कविता प्रतियोगिता आयोजना गरेका थियौँ त्यसका उत्कृष्ट निबन्ध, कविताहरू र अन्य सान्दर्भिक लेख रचनाहरू राखेर हामी केही समय पछाडि स्मारिका पनि प्रकाशन गर्दैछौँ। विजयजी, अहिलेको जुन यो निजामती सेवा दिवस छ यसले चाहिँ कतिको प्रभावकारी काम देखिएको छ? यसले निजामती कर्मचारीहरूमा कतिको उत्साह यसले प्रदान गर्छ? के लाग्छ यसलाई? यो निजामती सेवा दिवस मनाउने सन्दर्भमा म एउटा स्मरण पनि गराउन चाहन्छु। यसको सुरुवात पूर्व मुख्य सचिव विमल प्रसाद कोइरालाले 61 सालमा गर्नुभयो। उहाँको नेतृत्वमा निजामती सेवा दिवस मनाउने भयो। उहाँलाई यो निजामती सेवा दिवसको आजको दिन स्मरण गर्न चाहे। अर्को भनेको यतिखेर ट्रेड युनियन आन्दोलन दुईवटा चिजहरूले संक्रमणमा परेको छ। निजामती सेवा एउटा COVID-19 यो विश्वव्यापी महामारीको कारणले हाम्रा सेवाहरू, हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरू र समग्र ट्रेड युनियन आन्दोलन विश्वव्यापी रूपमै ट्रेड युनियन आन्दोलन चाहिँ एक खालको संक्रमणमा छ। ट्रेड युनियन आन्दोलन भनेको सामूहिक आन्दोलन हो, सामूहिक हितका लागि सञ्चालन गर्ने आन्दोलन हो। त्यो अहिले चाहिँ यसले आइसोलेट गरिदियो। आइसोलेट भनेको एउटा ट्रेड युनियन कर्मीहरू एक ठाउँमा बस्नै नसक्ने, श्रमिकहरू एक ठाउँ बस्न नसक्ने भएको हुनाले यो आइसोलेटेड भयो। त्यसले गर्दाखेरि एउटा सङ्क्रमण पर्यो। अर्को भनेको हाम्रो चाहिँ निजामती सेवा दिवस मनाइरहँदाखेरि हामीलाई गाइड गर्ने ऐनहरू, कानुनहरू अहिले हामीसँग छैनन्। त्यो भनेको पुराना कानुनहरू छन् जुन नयाँ कानुनहरू आउनुपर्ने थियो।
हामीले विश्वास थियो अघिल्लो निजामती सेवा दिवस मनाइरहँदाखेरि अहिले संघीय निजामती सेवा ऐन आउँथ्यो भन्ने हामीले लागेको थियो र त्यो ऐनले पनि ट्रेड युनियन माथि जुन चाहिँ संसदबाट छलफल गरेर अगाडि बढाउने कामहरू भयो त्यसले ट्रेड युनियन र कर्मचारीको वृत्ति विकास दुईटै विषयहरूमा चाहिँ यसले प्रहार गरेको छ। एक हिसाबले भन्दाखेरि हाम्रो आफ्नै भाषामा भन्दाखेरि संसदले अगाडि सारेको ऐन यो सरकारको चाहना अनुकूल पनि छैन, कर्मचारीको चाहना अनुकूल पनि छैन, अर्थात् कर्मचारी मैत्री पनि बन्न सकेन, सरकार मैत्री पनि बन्न सकेन, सेवाग्राही मैत्री पनि बन्न सकेन र ट्रेड युनियन मैत्री पनि बन्न सकेन। त्यसले गर्दाखेरि यसले अर्को सङ्क्रमण थुपारिरहेको छ। यी दुईवटा चिजहरूले गर्दाखेरि अहिले निजामती सेवा र सेवा प्रवाहमा सरकारका अरू गतिविधिहरूमा चाहिँ प्रभावित बनाएको छ। हामी यतिखेर यो कोभिडको कारणले हामीले जुन ढङ्गले निजामती सेवा दिवस विगत वर्षहरूमा हर्ष उल्लासका साथ मनाउने गरेका थियौँ, मूल समारोह समितिको निर्णयबाटै हामीले मूल समारोह समिति हामी नगर्ने नै भन्यौँ, अहिले स्थगित गर्ने र पछाडि गर्ने। भर्खरै सहसचिवज्यूले यहाँ लामो विस्तार गर्नुभएको छ। त्यसपछि हाम्रा केही क्रियाकलापहरू ट्रेड युनियनहरूले सञ्चालन गर्नुपर्ने कार्यक्रमहरू हामीले प्रस्ताव गरेका कार्यक्रमहरू वृक्षारोपण गर्ने, हामीले हाजिरी जवाफ प्रतियोगिताको कार्यक्रम गर्ने, त्यसपछि चाहिँ यो केही खेलका कार्यक्रमहरू कम्पिटिसन कार्यक्रमहरू थिए जुन चाहिँ रनिङ सिल्डहरू हामीले वितरण गर्नुपर्ने थियो, ती कार्यक्रमहरूलाई केही पोस्टपोन गर्ने भन्ने सहमति भएको छ, ती पछाडि हामी गर्छौँ। अर्को पुरस्कार दिने कुराहरूमा हामीले चाहिँ पुरस्कार चाहिँ निर्णय गर्ने समितिलाई हामीले के भनेका छौँ भने पुरस्कार दिँदाखेरि विगत वर्षहरूमा जस्तो आलोचना हुने माथि माथिका मान्छे सिंहदरबारमा बस्ने मान्छेहरूले मात्रै पाउने गरी नहोस्, यसलाई चाहिँ समग्र रूपले वास्तविक गाउँमा क्रियाशील रहेका कर्मचारीहरूलाई बढी चाहिँ दिउँ र अहिले पुरस्कृत गर्ने भनेको स्वास्थ्य क्षेत्र नै हो र फ्रन्टलाइनमा काम गर्ने कर्मचारी नै हो। अहिले म अन्तर्राष्ट्रिय सङ्गठनको पनि उपाध्यक्ष हो र एसिया प्यासिफिकको इन्चार्ज पनि छु। अहिले विश्वव्यापी रूपमै चाहिँ मजदुर आन्दोलनले उठाएको इस्यु भनेको फ्रन्टलाइनमा काम गर्ने श्रमिकहरूको अकुपेसनल हेल्थ एन्ड सेफ्टी चाहिँ प्रत्याभूत गर्नुपर्छ भन्ने हो। अहिले पनि नेपालमा पनि नेपाल सरकारले चाहिँ आफ्नो बुताले क्षमताले भ्याएसम्म जुन ढङ्गले कामहरू गरिराखेको छ म सरकारलाई विशेष धन्यवाद दिन्छु। सरकारको तर्फबाट फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यको कर्मचारीहरू सुरक्षाकर्मीहरूलाई बिमा गरिदिने हेल्थ सेफ्टी उपलब्ध गराउने चाहिँ असाध्यै अप्ठ्यारो अवस्थामा पनि चाहिँ जोखिम मोलेर काम गरेका यी राष्ट्र सेवकहरूको प्रत्याभूत गर्नुपर्छ, सेफ्टीको प्रत्याभूत गर्नुपर्छ भन्ने हामीले कुरा उठायौँ। त्यो कुरालाई सरकारको तर्फबाट सम्बोधन गर्ने काम भएको छ तर पनि अहिले पनि पर्याप्त रूपले त्यो हुन सकेको छैन र हाम्रा स्वास्थ्य कर्मीहरू प्रहरीहरू अब यसलाई यो यसको चाहिँ कन्टामिनेसन चाहिँ यो सिडिओ कार्यालयहरूतिर पनि जान्छ, अर्थात् फ्रन्टलाइनमा सिधै जनतासँग प्रत्यक्ष रूपले सेवा गर्ने निकायहरूमा काम गर्ने कर्मचारीहरूसँग जान्छ, उहाँहरूलाई पनि चाहिँ हेल्थ एन्ड सेफ्टीको र त्यसपछि यो बिमाको उपचारको ग्यारेन्टी गर्ने कुराहरूमा सरकारले यो निजामती सेवा दिवसमा सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र ट्रेड युनियनको तर्फबाट के गर्यौँ त यो अवस्थामा भन्दाखेरि हामी आधिकारिक ट्रेड युनियनमा भएको फन्डबाट कोरोना फन्डमा हामीले 15 लाख रुपियाँ सरकारलाई सहयोग गऱ्यौँ र आम कर्मचारीहरूलाई यो सङ्क्रमणको बेलामा बरु आफू मर्ने तर चाहिँ जनतालाई जोगाउने राष्ट्रलाई जोगाउने त्यो ऐतिहासिक चाहिँ कालखण्डमा हामी अहिले उभिएका छौँ। म यहाँ गोविन्द कुसुम सरसँग चाहिँ जान्न चाहेँ अहिलेको जुन यो निजामती सेवा दिवस जुन मनाइँदैछ कोभिड-19 को महामारीको बेलामा जुन प्रकारले मन्त्रालयले कार्यक्रमहरूको योजना गरेछ गोविन्द सर के वास्तवमा यो निजामती सेवाले चाहिँ दिने सेवालाई प्रभावकारी बनाउने काममा यसले योगदान पुर्याउँछ या निजामती सेवा दिवस एउटा औपचारिक दिवसको रूपमा मात्रै रहनेछ के भन्नुहुन्छ यहाँले? पहिले त निजामती सेवा दिवस मनाउँदै गरेको सन्दर्भमा सबै कर्मचारी मित्रहरूमा मेरो शुभकामना बधाई सबै अर्पण गर्छु। दोस्रो तपाईँले सोधेको विषय के हो भन्दाखेरि यो निजामती सेवा दिवस मनाउने बित्तिकै सबै कायापलट हुन्छ र हरेक कुराहरूमा नयाँ परिवर्तन आउँछ भन्ने कुराहरू होइन। यो दिवसले मान्छेहरूमा एक खालको यस्तो भावना सृजना गर्छ जसले कि म मुलुकको लागि जनताको लागि र आम नागरिकको लागि केही काम गरौँ र मैले पनि आफ्नो सक्दो सहयोग र सेवा प्रदान गरौँ भन्ने
एक खालको सोचको विकास गराउने प्रयोजनको लागि दिवसको आयोजना गरिने हो, त्यही सन्दर्भमा निजामती सेवा दिवस पनि हो। र निजामती सेवा दिवस भनेको एउटा प्रण गर्ने समय पनि हो, म मुलुकको लागि केही गर्छु भन्ने प्रण गर्ने समय पनि हो। र अहिले निजामती सेवा दिवस मनाइरहेको सन्दर्भमा जसरी हाम्रो आधिकारिक ट्रेड युनियनको अध्यक्षले भन्नुभयो, भोलाजीले भन्नुभयो, राम्रो कुरा भन्नुभयो, फ्रन्ट लाइनमा गएर उभिने भन्ने जुन कुराहरू गर्नुभयो ज्यादै सकारात्मक कुरा हो र यो दिवसले दिने विषय पनि त्यही हो। र अबको उसमा यसले अर्को पनि सन्देश दिनुपर्छ र दिन्छ भन्ने मलाई लाग्छ कि अबको सम्पूर्ण निजामती सेवकहरू जसको निजामती सेवा जस्तै हामी उसको क्यारेक्टरबाट के बुझ्छौँ भनेपछि पाँचवटा कुराहरू बुझ्छौँ। यो स्थायी सरकार हो, यो न्युट्रल हुन्छ, राजनीतिसँग न्युट्रल हुन्छ, त्यसपछि यसमा इम्पार्सियालिटी छ, यो चाहिँ आफ्नो काम गर्छ, काम गरेर काममा विश्वास गर्छ, प्रतिफलमा विश्वास गर्छ, कुरामा विश्वास गर्दैन, र यसमा एक्सपर्टिज छ, यसमा विज्ञता छ, र राज्यलाई सरकारलाई सहयोगी भूमिका निर्वाह गर्ने, नीति निर्माणमा निर्णय निर्माणमा सहयोगी भूमिका निर्वाह गर्ने यो एक खालको संस्था हो। र सँगसँगै यसले मेरिट सिस्टमलाई अगाडि बढाउँछ भन्ने जुन यसका विशेष गुणहरू हुन् वा क्यारेक्टरहरू हुन्, ती क्यारेक्टरहरू मिलिएको जुन निजामती सेवा हो, यो निजामती सेवाको र यसभित्र रहेका सम्पूर्ण सेवकहरूको काम भनेको अहिले अघि पछि भन्दा अझ जिम्मेवारीपूर्ण रहेको छ। किनभने COVID-19 मुलुकलाई मात्रै होइन संसारलाई नै कतातिर लगिरहेको छ भन्ने कुराहरू हामीले अनुमान गर्न सकिरहेका छैनौँ। स्वास्थ्यका हिसाबले वा कोभिडको कारणले मुलुकको अवस्था हामी कहाँ मात्र होइन अरू देशहरूमा पनि यस्तो सुरुङभित्र पसेका छौँ कि त्यो सुरुङ कहाँ गएर निस्किन्छ भन्ने कुराहरूको अझै हामीले अनुमान गर्न सकिरहेको अवस्था छैन। त्यसो हुँदाखेरि आर्थिक र सामाजिक पक्षमा यसले पार्ने जुन भोलिको दर्दनाक अवस्था हो, त्यो अवस्थालाई व्यवस्थापन गर्ने विषयको लागि एउटा चेन्ज च्याम्पियन भन्छौँ हामीहरू, चेन्ज च्याम्पियनको रूपमा निजामती सेवकहरू, लोकसेवकहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र सँगसँगै अब अहिलेको अवस्थामा हरेकले एउटा माइन्डसेटमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। माइन्डसेट दुई खालको हुन्छ, एउटा चाहिँ फिक्स्ड माइन्डसेट, अर्को ग्रोथ माइन्डसेट हुन्छ। अब यो फिक्स्ड माइन्डसेट अथवा ग्रोथ माइन्डसेटमा हामीहरू के गर्छौँ भन्दाखेरि फिक्स्डले कहिले पनि यसले परिवर्तनलाई साक्षात्कार गर्न रुचाउँदैन र ग्रोथ माइन्डसेटले परिवर्तनलाई साक्षात्कार गर्न खोज्छ र आगामी दिनमा नयाँ नयाँ इनोभेटिभ कामहरू गर्न खोज्छ, नव प्रवर्तकको हिसाबबाट अगाडि बढ्न खोज्छ। र मलाई लाग्छ यो निजामती सेवा दिवसले यी सब कुराहरूको लागि एक खालको ऊर्जा आम कर्मचारीमा थप्नेछ भन्ने मलाई विश्वास लाग्छ। लक्ष्मी सर, अब खास गरी चाहिँ अहिलेको अवस्थामा विश्व नै एउटा आक्रान्त महामारीबाट प्रभावित भइसकेको छ, होइन? हाम्रो देशको विभिन्न सेवा पनि प्रभावित छन्, होइन? आर्थिक, सामाजिक र जुन विकासको गतिलाई जुन किसिमले निजामती सेवकहरूले अगाडि बढाउनु पर्ने हो, ती पनि त कहीँ न कहीँ गतिरोधहरू देखिएका छन्, होइन? यस्तो प्रभाव परेको बेलामा अहिलेको अवस्थामा जस्तो अग्रपङ्क्तिमै उभिएर गरिरहेको सेवालाई कसरी प्रभाव गर्नुभएको छ त अहिले? अहिले वास्तवमै निजामती सेवामा संलग्न साथीहरूले र समग्र राष्ट्र सेवामा संलग्न साथीहरू, सार्वजनिक प्रशासनमा संलग्न साथीहरूले ग्रासरुट लेभलमा रहेर नै अहिलेको COVID-19 प्रकोप व्यवस्थापनमा, यसको यसलाई नियन्त्रण गर्ने कुरामा, उपचारका कुराहरूमा, सँगसँगै समग्र विकास निर्माणका कामहरूलाई गतिशील गराउने काममा क्रियाशील भएर लाग्नुभएको छ। अघि हाम्रो भोलाजीले प्रसङ्ग उठाउनु भएको थियो, गोविन्द सरले पनि उठाउनु भयो, हामी वर्तमान सन्दर्भमा खास गरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणालीको स्थापना पश्चात हामीले आफूलाई रूपान्तरित गरेका छौँ, निजामती सेवकहरूले रूपान्तरित गरेका छौँ र त्यो अनुकूल हुने अझै हाम्रो प्रयास जारी छ। र यसरी नै रूपान्तरित गर्दै ग्रासरुट लेभलसम्म पनि हाम्रा काम, सेवा प्रवाहका कामहरूलाई व्यवस्थित गरिएको छ। साथीहरू दिनरात लगनशील भएर काम गरिराख्नु भएको छ। आफू आफै कोभिडबाट सङ्क्रमित हुँदाहुँदै पनि एउटा डिस्टेन्स मेन्टेन गरेर क्वारेन्टिनमा बसेका बेलामा, आइसोलेसनमा बसेका बेलामा पनि सेवा प्रवाहलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ भनेर उहाँहरू दत्तचित्त भएर लाग्नुभएको छ। म समग्र राष्ट्र सेवक मित्रहरू जसले यो सङ्कटपूर्ण घडीमा पनि राष्ट्रको सेवामा आफ्नो दिलोज्यान भएर लागिरहनु भएको छ, उहाँहरूप्रति सम्मान व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु र यो ऊर्जालाई
यो गतिशीलतालाई अझ गतिशील बनाउन अझ ऊर्जावान बनाउनको निम्ति आह्वान पनि गर्छु। मलाई लाग्छ निजामती राष्ट्र सेवकहरूले सँगसँगै म अर्को प्रसंग यहाँ जोड्न चाहन्छु कि हाम्रा स्थानीय तहहरू छन् जुन गाउँपालिका नगरपालिकाहरू 753 स्थानीय तह छन् ती स्थानीय तहमा रहेर हाम्रा साथीहरूले काम गर्नुभएको छ जनप्रतिनिधिहरूले त्यसको नेतृत्व गर्नुभएको छ र स्थानीय तहमा रहने जनप्रतिनिधिहरू कर्मचारीहरू अघि प्रसङ्ग उठे जस्तो जिल्ला प्रशासन कार्यालय स्वास्थ्यसँग सम्बन्धित साथीहरू जो फ्रन्टलाइनमा बसेर काम गरिराख्नु भएको छ उहाँहरू अत्यन्त चुनौतीपूर्ण अवस्थामा काम गरिरहनु भएको छ र उहाँहरूले चाहिँ यो कमजोरी गर्नुभयो भन्ने म कोट्याउन चाहन्न किनभने यो जटिल अवस्थामा उहाँहरूले गरेको काम सम्मानयोग्य छ प्रशंसायोग्य छ। विजयजी म भोलाइसँग जान्न चाहेँ अहिलेको अवस्थामा चुनौतीपूर्ण छ कर्मचारीहरूले चाहिँ फ्रन्टलाइनमा बसेर काम गर्नुपर्ने तर सेवा पनि दिनुपर्ने हो खास के समस्याहरू कर्मचारीले भोगिरहेका छन् के चुनौतीहरू छन्। हाम्रो निजामती सेवा र निजामतीको प्रशासन साह्रै चुनौतीपूर्ण कामहरूलाई पनि सहज ढङ्गले सम्पादन गर्ने सेवा हो। इतिहासलाई हेर्ने भने तपाईँ हेर्नुहोस् हिजो द्वन्द्वको बेलामा राज्यको उपस्थिति गराउने यिनै निजामती यही निजामती सेवाले पुर्याएको छ जहाँ राजनीतिक शक्ति विस्थापित भएको थियो त्यसपछि दलहरूले चुनाव गर्न नसक्ने स्थिति भयो त्यतिखेर पनि हाम्रो कर्मचारीहरूले चाहिँ सरकार सञ्चालन गरेर निर्वाचन गरेर राज्यको शक्ति भनेको राजनीतिक शक्ति हो भनेर हस्तान्तरण गर्ने कामहरू गर्यो। यस्ता थुप्रै कठिन समयमा पनि चुनौतीहरूलाई सामना गर्न सक्ने शक्ति निजामती सेवामा छ। म अहिले यो विगतको इतिहासलाई स्मरण गर्दाखेरि अहिले यो कोभिड र यसले उत्पन्न गर्ने हरेक खालका अवस्थाहरू तपाईँले भन्नुभयो अहिलेको इकोनोमिक अवस्थालाई हेर्ने भने पनि विश्वको अर्थतन्त्रलाई हेर्ने हो र ठुल्ठुला महाराष्ट्रहरूको इकोनोमिक जुन ग्रोथमा चाहिँ डाउन भएको छ र नेपालको इकोनोमिक चाहिँ जुन स्टेबिलिटीमा ल्याउने काम भएको छ नि यो कर्मचारीहरूको सानो योगदान छ मलाई त्यस्तो लाग्दैन। नीति त राजनीतिक नेतृत्वले गरिदियो तर कर्मचारीहरूले यो भूमिका खेलेको छ यसलाई हामीले सम्मान गर्नुपर्छ। तपाईँ अघि चाहिँ यहाँ हाम्रो सहसचिवज्यूले भन्दै हुनुहुन्छ निरौला सरले तपाईँ हेर्नुहोस् न कोभिड लागेको छ कर्मचारीलाई पनि लागेको छ तर कर्मचारीहरू कोभिडको बिरामीहरूसँग सँगै बसेर त्यहाँ उपचार गरिराख्नु भएको छ। राष्ट्र र जनताप्रतिको उत्तरदायित्व पुरा गर्ने सन्दर्भमा यो असाध्यै महत्त्वपूर्ण ढङ्गले र जिम्मेवार ढङ्गले पुरा गरिराखेको अवस्था छ। यो अवस्थामा हामीले यतिखेर विगतको इतिहासलाई स्मरण गर्दै अहिले यो सेवालाई विशेष धन्यवाद दिनुपर्छ र म यतिखेर निजामती कर्मचारीहरूलाई कोभिडको समयमा निजामती मात्र होइन समग्र राष्ट्र सेवक साथीहरूलाई विशेष गरी निजामती सेवा दिवसको अवसरमा धन्यवाद पनि दिन चाहन्छु र तपाईँले उठाए जस्तै गरी अब के हुन्छ त भन्ने विषयमा के यो चाहिँ कोभिडलाई बिस्तारै सरकारले निर्णय गरेको योजना गरेको र डब्ल्युएचओले अगाडि सारेको प्रोटोकललाई पालना गरेर त्यो सरकारका ठुलो ठुला व्यक्तिहरू पनि र आम नागरिकहरूले पनि यसलाई पालना गर्नुको विकल्प छैन किन छैन भन्नुहुन्छ भने हामीसँग पर्याप्त रूपले स्रोत साधनहरू छैन उपचार गर्ने हामीसँग त्यो खालको ठुलो ल्याकत पनि छैन त्यसले गर्दाखेरि दुनियाँमा अन्त पनि देखिएन यहाँ मात्र होइन तपाईँ अमेरिकामा देखिएन बेलायतमा देखिएन अरू ठुल्ठुला देशहरूमा देखिएन चिनले त्यसलाई समयमा कन्ट्रोल गर्यो तर पनि हामी अहिले सरकारले कोभिडलाई एउटा कुरा हेरेको छ कि म चाहिँ नेपालीहरूलाई कोभिडले चाहिँ कमभन्दा कम चाहिँ सङ्क्रमण गर्ने वातावरण सिर्जना गर्छु र जनतालाई आह्वान गर्नुभएको छ सामान्य प्रधानमन्त्रीज्यूले नै पटक पटक गर्नुभएको छ कि तपाईँहरू चाहिँ अत्यावश्यक कामभन्दा बाहिर ननिस्किनुहोस् प्रोटोकललाई पुरा गर्नुहोस् तपाईँ चाहिँ मास्क लगाउनुहोस् सेनिटाइजिङ गर्नुहोस् हात धुनुहोस् चाहिँ हाम्रा घरेलु औषधिहरू प्रयोग गर्नुहोस् भनेर भनिराख्नु भएको छ र यो कुरालाई हामीले पालना गर्नुको विकल्प छैन। जहाँ अनुशासन बढी छ त्यहाँ कोभिडले चाहिँ के अरे आक्रमण कम गरेको छ सङ्क्रमण कम भएको छ जहाँ हामीले अनुशासन पालना गरेका छैनौँ जुन देशमा स्वतन्त्रताका नाममा स्वच्छन्दता हावी भएको छ त्यहाँ चाहिँ कोभिडले बढ्दो आक्रमण गरेको छ र त्यहाँ बढी भोलाजी स्वाभाविक हो अनुशासन चाहिन्छ नै होइन
राष्ट्रको सेवामा पनि त्यही भएर मैले के भनिरहेछु भने यो अनुशासित र मर्यादित भएर कोभिडसँग लड्ने हो, आफू जोगिने र अरूलाई आफूसँग लागिरहेछ भने अरूलाई सर्न नदिने हो, त्यसले गर्दाखेरि आफू जोगिने हो, आफू बच्ने हो र अरूलाई पनि बचाउन सरकारले त्यही आह्वान गरिरहेछ भने हामीले पनि त त्यो गर्नु पर्यो। वास्तवमा अब अर्को कर्मचारीको तर्फबाट के भयो त भन्ने कुरामा सरकारले घोषणा गरेका र निर्देशन गरिएका सबै कार्यक्रमहरू कर्मचारीहरूले आफूले सकेको क्षमताले भ्याएसम्म सबै गरेका छन्। मैले अघि भने आफू सङ्क्रमित भए पनि सङ्क्रमितहरूको सेवा अहिले हाम्रो साथीहरूले गरिराख्नुभएको छ। यो अवस्थामा उहाँहरूलाई हामीले धन्यवाद दिने कि गाली गर्ने? स्वाभाविक रूपमा सेवा गरेका छन्, यसलाई हामीले स्वाभाविक रूपमा धन्यवाद दिनैपर्ने हुन्छ। अब निजामती सेवा अगाडि नबढ्ने भने देशको संयन्त्रहरूलाई त अगाडि बढाउन सकिँदैन। त्यसैले म अब लक्ष्मी सरसँग कुरा गर्न चाहन्छु। लक्ष्मी सर, जस्तो अहिलेको अवस्थामा मुलुक चाहिँ एउटा परिवर्तित रूपमा अगाडि बढिरहेको छ, सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ, तिन तहको सरकार भइसकेको छ, तर निजामती सेवा ऐनमा देखिएका समस्याहरू कारणले गर्दा सङ्घीय निजामती सेवा ऐनको आवश्यकता महसुस गरियो र त्यस किसिमले सरकार अगाडि बढिरहेको छ। यो सङ्घीय निजामती सेवा ऐनमा खास गरी के कुराहरू समेट्नुपर्ने हो, जस्तो समायोजनमा पनि विभिन्न समस्याहरू देखिए, के हुनुपर्छ, यहाँलाई के लाग्छ? हामीलाई अहिलेको अवस्थामा, अघि भोलाजीले पनि प्रसङ्ग उठाउनुभयो कि हामीसँग अहिलेका अवस्थामा सङ्घीय निजामती सेवा ऐन हाम्रो हातमा छैन, हामी साबिकको निजामती सेवा ऐन र नियमावलीमा आधारित भएर काम गरिरहेका छौँ। त्यसका कतिपय प्रावधानहरूले सङ्घीयताको अभ्यास पछाडिका हाम्रा अहिलेको वर्तमान सन्दर्भलाई समेट्न सक्दैन। त्यसैले सङ्घीयतामा हामी जसरी गइरहेका छौँ, हाम्रो सङ्घीयताको प्रारूप जस्तो छ, हाम्रो निजामती सेवा पनि त्यही अनुकूल रूपान्तरित हुनुपर्छ र निजामती सेवा ऐनमा, जुन सङ्घीय निजामती सेवा ऐनमा त्यो खालका प्रावधानहरू समावेश गर्दै लैजानुपर्छ भन्ने लाग्छ। अर्कोतिर त्यो निजामती सेवा ऐनमा अघि यहाँले समायोजनको प्रसङ्ग जोड्नुभयो, समायोजन भएर प्रदेशमा स्थानीय तहमा गएका साथीहरू जो साबिकको निजामती सेवामा हुनुहुन्थ्यो, अन्य सेवामा हुनुहुन्थ्यो, उहाँहरूको सेवाको सुरक्षाको कुरो, उहाँहरूको मर्यादाको कुरो होइन, उहाँहरूले चाहिँ खाइपाई आएको सेवा सुविधाका कुराहरू, उहाँहरूको वृत्ति विकासका पक्षहरू, ती पक्षहरूलाई सम्बोधन गर्नुपर्छ अबको सङ्घीय निजामती सेवा ऐनले पनि। त्यो सँगसँगै अब सङ्घीयता अनुकूलका आचरणहरू कसरी व्यवस्थित गर्ने भन्ने पक्षहरू पनि त्यसमा समावेश भएर जानुपर्छ। विजयजी, यसरी हामी जान सक्यौँ भने अब भोलि प्रदेशको पनि प्रदेश निजामती सेवा ऐन बन्छ होइन, स्थानीय तहका लागि पनि स्थानीय सेवा ऐनहरू बन्छन्। भनेपछि अब यो एउटा सिक्वेन्समा हुन्छ र यसलाई हाम्रो सङ्घीय निजामती सेवा ऐनले प्रदेश र स्थानीय तहको सेवा ऐनहरूलाई, कानुनहरूलाई पनि गाइड गर्ने होइन, एक खालको मापदण्डको स्वरूप पनि हुने हुनाले यो निर्माण गर्दा हामीले अत्यन्त चनाखो भएर सबै पक्षहरूलाई सम्बोधन गर्नुपर्छ। विजयजी, हजुर गोविन्द सर, सुनिरहेको छु मैले। सर, यहाँ अहिले अघि नै चाहिँ यहाँ हामीले चर्चा गरिरहेका थियौँ अहिले सङ्घीय निजामती सेवा ऐनको विषयमा। यो निजामती सेवा ऐन 2049 चार पटक, नियमावली 2050 14 पटक संशोधन भयो, यसले कैयौँ सेवा समूह उपसमूहहरू पनि निर्माण गर्यो होइन सर, र साथसाथै यसले चाहिँ विभिन्न किसिमका विज्ञ र विशिष्ट सेवा भनेर समूह र उपसमूहहरूको एउटा ठुलो जमात नै खडा गरिदियो निजामती सेवामा। यो निजामती सेवामा विशिष्टता कायम गर्नको लागि खास गरी जुन जनताको सेवा गर्ने भावना, भ्रष्टाचार मुक्त र सुशासन परिकल्पना गरिएको निजामती सेवा ऐन, अब यो सङ्घीय निजामती सेवा ऐनमा खास के कुरा हुनुपर्छ, सरले के भन्नुहुन्छ यसमा, के छ सरको विचार? यो जति पटक नियमावलीमा यो संशोधनहरू भइरहेका छन् ती संशोधनहरू चाहिँ विगतमा नीतिगत भन्दा पनि व्यक्तिगत हिसाबले संशोधन भयो भन्ने गुनासो बाहिरतिर आएको हो। कुनै विषयलाई सम्बोधन गर्नको लागि वा कुनै समूहलाई सम्बोधन गर्नको लागि वा कुनै व्यक्तिलाई सम्बोधन गर्नको लागि भनेर बाहिरतिर निजामती सेवा नियमावलीमा पटक पटक संशोधन गरियो भनेर बाहिरतिर मुफसलमा यो कुराहरू चर्चामा आएका विषयहरू हुन्। तर पनि अब हामीले के हेर्नुपर्छ भन्दाखेरि निजामती सेवा भनेको मूलत यो यस्तो सेवा हो जुन सेवाले आम जनतालाई राज्यको उपस्थिति जनाउने, राज्यलाई प्रभावकारी बनाउने, सरकार र आम जनता बिचको सम्बन्ध सेतुलाई नजिक ल्याउने कामहरू र जनतालाई सरकारप्रति विश्वास दिलाउने कामहरू कसले गर्छ भने निजामती सेवाले गर्छ, निजामती सेवकले गर्छन्। त्यसो हुँदाखेरि अब निजामती सेवामा विशेष गरी दुईवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। एउटा ट्यालेन्टलाई ध्यान दिनुपर्छ, त्यो ट्यालेन्ट भनेको पढेको मात्रै होइन फर्स्ट क्लास फर्स्ट गरेर पास गरेको भन्ने विषय मात्रै होइन, त्यो ट्यालेन्ट भनेको
उसको रिजल्ट में देखिने प्रभावकारिता दक्षता कस्तो किसिमको छ भन्ने कुराहरुको पनि आकलन हुनुपर्ने हुन्छ। एउटा दोस्रो कुरा के हुनुपर्छ भन्दाखेरि हामी जब विशिष्टीकृत कुराहरु गरिएका छौं भने हिजोका दिनहरुमा के देखियो भने विशेष गरी कुनै कर्मचारीलाई कुनै व्यक्ति अथवा उम्मेदवार लोकसेवा आयोग पास गर्ने बित्तिकै कुनै कर्म मन्त्रालयमा जान्छ भने त्यो मन्त्रालयले त्यहाँ भएका कर्मचारीहरु त्यो मन्त्रालयको लागि सन्दर्भमा कस्तो खालको चाहिने हो भन्ने कुराहरूको उसको बिहेभियर उसको सदाचार उसको भ्यालुज उसको नर्म्सलाई आफ्नो संस्थागत हिसाबले परिवर्तन गर्ने खालले स्किल डेभलप गराउनु पर्ने हुन्छ। मैले यसलाई अझै पनि स्पष्ट पारौँ, हामीहरूले विशिष्टीकृत गर्ने सन्दर्भमा मन्त्रालयगत हिसाबले मन्त्रालयलाई चाहिने कस्तो खालको कर्मचारी हो कस्तो दक्षताको हो भन्ने कुराहरूको व्यवस्थापन गर्ने काम सम्बन्धित मन्त्रालयले गर्नुपर्ने हुन्छ। त्यसो नगर्दाखेरि के देखियो भने पटक पटक सरुवा भएर जाने र उसको स्किल डेभलप नहुने र उसले पर्फर्मेन्स गर्दाखेरि पर्फर्मेन्स नदेखिने भयो। त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने अब हामीले कुनै पनि मन्त्रालयमा मन्त्रालयगत हिसाबबाट हुन्छ भने मन्त्रालयगत हिसाबबाट क्याडर डेभलपमेन्ट गर्नुपर्छ कि भन्ने म आफूलाई लाग्छ। नभए एउटा कर्मचारी आज एउटा मन्त्रालयमा छ, त्यहाँ काम गरेको एक वर्ष भएको छैन, त्यहाँबाट सौरा भएर अर्को मन्त्रालय जान्छ, उसलाई काम सिक्दा सिक्दै 6 महिना बित्छ र उसले कुनै पनि चाहे बायलेटरल टक्स होस् वा मल्टिलेटरल टक्स होस् वा आम जनतासँग गरिने कुराहरूको सन्दर्भमा होस् त्यसमा उसले राम्रोसँग आफ्नो पोजिसनै राख्न नसक्ने अवस्था सृजना भएका दिनहरू हिजोका दिनहरूमा छन्। त्यसो हुँदाखेरि यो विशिष्टीकृत कुराहरू तपाईँले ल्याउनुभयो त्यसलाई नै मैले अलि परिपुष्टि गर्नको लागि म के भन्छु भने तत् विषयमा विशिष्टीकृत गर्ने सवालमा मन्त्रालयगत हिसाबबाट कर्मचारीको बिहेभियर चेन्ज एटिच्युड चेन्जलाई पनि ध्यान दिनुपर्ने हुन्छ एउटा। दोस्रो भनेको हामीहरू के गर्छौँ भने ऐन भनेको यो सक्सेसन गर्ने हिसाबबाट मात्रै होइन, रिप्लेसमेन्ट होइन, सक्सेसन भनेको रिप्लेसमेन्ट होइन। हामी त्यस्तो कर्मचारीहरू अब नयाँ आउने ऐनले ल्याओस् बनाओस् वातावरण बनाओस् जहाँ कि त्यो कर्मचारीको माइन्ड सेटलाई परिवर्तन गर्ने खालको व्यवस्थापन त्यहाँभित्र हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसभित्र एउटा के हुन्छ भन्नुहुन्छ भने हामीले हिजोका दिनमा के देख्यौँ भने ट्यालेन्ट हन्टका कुराहरू गऱ्यौँ तर ट्यालेन्ट बेन्चका कुराहरू गरिएका छैनौँ है। ट्यालेन्ट बेन्च भन्नाले हामीले तपाईँले भनेको विशिष्टीकृत हिसाबबाट त्यस्ता ट्यालेन्टहरूलाई हामीहरूले कुन मन्त्रालयको लागि कुन विभागको लागि कुन प्रदेशको लागि कुन ठाउँको लागि के कस्तो चाहिन्छ भन्ने बारेमा पनि वर्कआउट गर्नुपर्छ र यो वर्कआउट सामान्य प्रशासन मन्त्रालयले जसले यो सप्लाई साइडलाई ह्युमन रिसोर्सको सप्लाई साइडलाई गभर्मेन्ट सेक्टरमा दिन्छ त्यो कामको लागि ऊ जिम्मेवार भएको नाताले उसले गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र अब भनेको परम्परागत होइन अब भनेको के हो भनेपछि नवप्रवर्तकको हिसाबले अबको कर्मचारीहरू आउनुपर्ने हुन्छ, उसले आम जनतालाई सेवा दिने सँगसँगै राज्यलाई सरकारलाई वा सरकारले के खोजेको छ अहिले सुखी जनता सुखी नेपाली समृद्ध नेपालको उसको सपना छ उसको लक्ष्य हो त्यो मिसन पुरा गर्नको लागि हामीले कस्तो खालको क्याडर डेभलप गर्ने भन्ने कुराहरूमा सामान्य प्रशासन मन्त्रालय जानुपर्छ र यो दिवसले योतर्फ पनि ध्यान दियोस् भन्ने मलाई लाग्छ। हस् हस् धन्यवाद। हस् सर लक्ष्मी सर, खास गरी चाहिँ अहिले कुरा उठिहाल्यो है सामान्य प्रशासन मन्त्रालय यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खास गरी सरुवा गर्ने कर्मचारीहरूको समायोजन गर्ने यस्तो काम मात्रै गर्छ। प्रदेश लोकसेवा आयोगहरू गठन भइसकेपछि प्रदेश स्तरमा पनि कर्मचारीहरूको आफ्नो चाहिँ अलग्गै सङ्ख्या निश्चित हुन्छ। अब यो मुलुकलाई चाहिने अब आउने दिनमा यसको जुन जनसङ्ख्याको वृद्धि विकासको दर र निजी क्षेत्रको पनि एउटा प्रभाव ती सबै क्षेत्रमा यसको जुन मानव स्रोत व्यवस्थापनको काम छ नि यो कसरी अगाडि बढ्नुपर्ने हो? सङ्घीय मामिला मन्त्रालयले यो जुन यो सामान्य प्रशासन मन्त्रालयले खास कसरी काम गर्छ त्यसमा? समग्र मानव स्रोत व्यवस्थापनका हिसाबले हाम्रो प्रयास केही कमजोर भएकै हो र यसलाई व्यवस्थित गर्नका निम्ति समग्र राष्ट्रका निम्ति हामीलाई कुन कुन खालको ह्युमन रिसोर्स मानव स्रोत कति कसरी चाहिन्छ र त्यो डेभलप गर्न के गर्नुपर्छ त्योसम्मका प्लानिङका कामहरूतर्फ अब हाम्रो चासो जागृत भइसकेको छ र हामी त्यो हिसाबले वर्कआउट गर्न थालिसकेका छौँ। र यसले हामीलाई के गर्छ भन्दा भोलिका दिनमा राज्यले चाहेको कार्य गर्नका निम्ति राज्यले प्रवाह गर्न
खोजेको सेवा प्रवाह गर्नका निम्ति र राज्य यन्त्र जनतासँगै छ है भनेर जनताले अनुभूत गर्नका निम्ति यी तीनटै पक्षहरूलाई सम्बोधन गर्नका निम्ति हामीले यो यो खालको ह्युमन रिसोर्स यसरी डेभलप गर्नुपर्छ भन्ने हिसाबले वर्कआउट गर्छौँ र अहिले यहाँले उठाउनु भए जस्तो यो क्रमको सुरुवात पनि हामीले गरिसकेका छौँ। सुरुवात कसरी गरेका छौँ भने जस्तो तीन तहका जुन सरकारका प्रसङ्ग अघि आयो सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय तह यो तीनटा तहमा चाहिँ कर्मचारीहरूलाई हामीले समायोजन गऱ्यौँ र हिजोको निजामती सेवामा भएका अन्य सेवामा भएका कर्मचारी साथीहरूलाई तलसम्म हामीले लग्यौँ। प्रदेशमा समायोजन गऱ्यौँ स्थानीयमा पनि समायोजन गऱ्यौँ सङ्घमा पनि समायोजन गऱ्यौँ र त्यहाँको सेवा प्रवाहलाई इफेक्टिभ गरिसकेका छौँ। अर्कोतिर समायोजन गर्दा पुग्न नसकेका कर्मचारीहरूलाई सम्बोधन गर्न हामीसँग अघि प्रसङ्ग निक्लिया थियो सङ्घीय निजामती सेवा ऐन छैन प्रदेश निजामती सेवा ऐन छैन स्थानीय सेवा ऐन छैन त्यसैले त्यो नबनिनसम्मका लागि भनेर लोकसेवा आयोगसँग समन्वय गरेर हामीले हिजो नै गत साल नै चाहिँ 9,000 बढीको सङ्ख्यामा स्थानीय तहका निम्ति लोकसेवा आयोगसँग समन्वय गरेर लोकसेवा आयोगले विज्ञापन गरिदियो सिफारिस गर्यो र हामीले कर्मचारीहरू तल पुर्याइसक्यौँ होइन। त्यो निकायहरूको सेवा प्रवाहलाई व्यवस्थित गर्ने हिसाबले काम सुरु गरिसक्यौँ। अब समग्र राष्ट्रका निम्ति कुन कुन प्रकारका ह्युमन रिसोर्सहरू कति आवश्यक छ भन्ने चाहिँ गृह कार्य गरेर त्यो हिसाबले प्लानिङ गरिरहेका छौँ हामी। विजयजी भोलाजी खास गरी अहिलेको जुन यो मुलुकको संरचनाहरूको कारणले निजामती सेवामा पनि अब एक किसिमले चाहिँ कर्मचारीको सङ्ख्या बढ्ने भयो तर हामीले सुन्दै गरेका छौँ है निजामती सेवा आचरणयुक्त होस् भ्रष्टाचार मुक्त होस् अनुशासित होस् यो सबै हुँदाहुँदै पनि सेवा सुविधाहरू कम भयो जस्ता कुराहरू पनि गुनासोहरू पनि आइरहेका छन्। अब तपाईँहरूले यो ट्रेड युनियन नेतृत्व गरेकाहरूले के सेवा सुविधा साँच्चीकै कम भएको हो त निजामती कर्मचारीको एसियामा कुनै सेवा सुविधा हेर्ने भने नेपालको असाध्यै कम छ भारतको तुलनामा त गर्नै नसक्ने अवस्था छ सेवा सुविधाको हिसाबले र सेवा सुविधा कम भएको कारणले नै करप्सन बढो भन्ने कुराहरूमा र करप्सनै निजामती कर्मचारीले गरे भन्ने निष्कर्ष निकाल्यौँ भने हामी गलत ठाउँमा पुग्न सक्छौँ। त्यसले गर्दाखेरि यो कर्मचारीहरूले गरेका अब यो हाम्रो अख्तियार सक्रिय भइराखेको बेलामा चाहिँ 2,000, 5,000, 1,000 पैसा समातेर दिएर गोजीमा समातेपछि त्यो भेटेर उसलाई लगेर कारवाही गर्ने ठाउँमा हामी पुगेर सुशासन कायम गर्छौँ जब मलाई त्यस्तो लाग्दैन। त्यसले गर्दाखेरि यो जुन चाहिँ पोलिसी करप्सन चाहिँ हाम्रो जस्तो देशमा सबभन्दा ठुलो हुन्छ त्यो पोलिसी करप्सन कहाँ हुन्छ भन्दा कार्यालय सहयोगले गर्न सक्दैन यो हामीले हेक्का राख्नुपर्छ र यसलाई कन्ट्रोल गर्ने मेकानिजम बनाउनुपर्छ। यो भनेको चाहिँ प्रधानमन्त्रीज्यूले भने जस्तै गरी उहाँलाई साथ दिने भने यो कुराहरूलाई सम्बोधन हुनसक्छ मलाई त्यस्तो लाग्छ। दोस्रो विषय भनेको सर्भिस डेलिभरी प्रभावकारी बनाउनलाई मान्छे कर्मचारीको मनोबल उठ्नुपर्छ अहिले मनोबल उठेको छैन। हामीले समायोजन गऱ्यौँ समायोजन गरिसकेपछि हामी हिजो हामी 97,000 कर्मचारी टोटल कर्मचारी थियौँ त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ र चाहिँ हामीले त्यतिखेर दरबन्दी 1,38,000 दरबन्दी सिर्जना गऱ्यौँ त्यहाँनिर त्रुटि थियो समायोजन गर्ने कुरामा त्रुटि थियो समायोजन हामीले उल्टो बाटो हिँडेका थियौँ तर हामीले त्यतिखेर पनि भन्यौँ यो उल्टो बाटो होइन सुल्टो बाटो हिँड्यौँ भनिसकेपछि हामी उल्टो बाटोलाई सुल्ट्याउने काम चाहिँ के हो भन्दाखेरि कर्मचारीको वृत्ति विकास सेवा शर्त र सुविधाहरूको सन्दर्भमा सामान्य प्रधानमन्त्रीज्यूले तत्कालीन सामान्य प्रशासन मन्त्रीज्यूलाई निर्देशनै दिनुभएको छ यो कुरालाई चाहिँ अहिले कर्मचारीहरूले खाइपाई आएका सेवा सुविधाका शर्तका सुविधाहरूका कुराहरूमा र ट्रेड युनियनको व्यवस्थापनको विषयमा एजिटिज गरेर अगाडि लग्नु अहिलेको विषयमा र नयाँ फ्रेमवर्किङ तयार गर्नु भनेर भन्नुभएको थियो तर उहाँले जबरजस्ती ढङ्गले अगाडि सार्नुभयो र समायोजनको विषयमा अहिले अदालतका फैसलाहरू आउन थालेका छन् मलाई चिन्ता लागेको छ। त्यतिखेर हामीले के भन्यो भने अनुवाय मात्र होइन जबरजस्ती चाहिँ समायोजन होइन स्वैच्छिक समायोजन गरौँ जति मान्छेहरू तल जान्छन् अरू मान्छेहरूलाई व्यवस्थापन गरौँ अहिले तपाईँलाई हामीले त्यतिखेर सिनियर कर्मचारीहरूलाई एक त प्रमोसन गरेर तल पठाइदिउँ हामी तलका पदहरू दरबन्दी हामी फुलफिल गर्न सक्छौँ। अघि यहाँ चाहिँ निरौला सरले भन्दै हुनुहुन्थ्यो हामीले समायोजनमा के गर्यौँ भन्दाखेरि चाहिँ 100 सहसचिवको दरबन्दी सिर्जना गऱ्यौँ माथि थप्यौँ 250 उपसचिवहरूको दरबन्दी माथि थप्यौँ र शाखा अधिकृतहरूको झन्डै 100 शाखा अधिकृतको दरबन्दी माथि चाहिँ थप्यौँ
तब थपाई के हो भादा खेल सयजना चाह सहसचिव को दरबंदी थप्ताखे हमीर तल चाह 1500-1600 शाखा अधिकृत को दरबंदी थपिं क्योंकि हमारे पिरामिड लेवल में चाह हम अर्गानोग्राम बन पर्ने तो हमी बनाएन हमीर तो नबनाई सके तैंर त्रुटि थे मलिकति कुरा रख्छ तेस पीछे समाजन में के भाई जबरदस्ती मानेलाई पठाउने गरियो जहाँसम कर्मचारी हमीर तीनटा तह का ऐन लियान पर्थ संघीय प्रदेश र स्थानीय तह को ऐन आई सके म कुन ठाउँमा जाँदाखेरि मेरो म सेक्युर छु भन्ने कुरा उसले हेर्थ्यो र म मेरो वृत्ति विकास कहाँनिर सुनिश्चित छ भनेर उसले रोजेर त्यहाँ जान्थ्यो त्यो जाने बाटो त हामीले खोलिनौ र अहिले हामीले के भनिरहेछौं भन्दाखेरि जबरजस्ती पठाइएका कर्मचारीहरुको व्यवस्थापन गर्नुपर्छ उनीहरुको मनोबल गिर्न दिनु हुँदैन एउटा कानून अनुसार भर्ना भएका कर्मचारीको त्यहाँनिर भनियो पेन्सन कट्टा गर्ने कुराहरु अहिले ऐनमा आएको छ म यहाँ भन्छु पेन्सन कट्टा गर्ने के चाहिँ दिने त के चाहिँ आधारले निजामती सेवामा चाहिँ अब चाहिँ A1 चाहिँ ग्रेड A को कर्मचारी नागरिक चाहिँ निजामती सेवामा आउँछ आकर्षण के हो त हामीले निजामती सेवामा आकर्षण दिन सक्यौ दिन सकिनौ जहिलेसम्म यहाँ चाहिँ ए ग्रेड का जनशक्तिहरु निजामती सेवामा ल्याउने र त्यो ए ग्रेडलाई चाहिँ अझ चाहिँ अगाडि बढाएर लाने कुराहरुमा हामीले ध्यान दिन सक्दिनौ त्यतिखेरसम्म निजामती सेवाले प्रतिफल हासिल गर्न सक्दैन समृद्ध नेपाल सुखी नेपाली सम्मान्य प्रधानमन्त्री ज्यूको जुन चाहिँ कल्पना छ त्यो परिकल्पना छ त्यो परिकल्पना पूरा गर्न हामीले दिइराखेका छैनौ हामी त्यो परिकल्पना पूरा नगर्ने हो भने हामी देशलाई फड्को मारेर हामीले संविधानमा लेखेको समाजवादको बाटोमा पनि हामी जान सक्दैनौ र तल्लो कार्यक्षेत्रमा गरेर काम गरिराखेका कर्मचारीहरूलाई स्वतन्त्र ढंगले उनीहरूले काम गर्ने वातावरण दिनुपर्यो आज वातावरण छैन तपाईँ प्रशासकीय अदालत प्रशासक प्रमुख प्रशासकीय अधिकृतहरू यहाँबाट खटाइएका अधिकृतहरू हाजिर हुन पाइराखेका छैनन् यो खालको समस्या छ कसरी कर्मचारीले काम गरेन भन्ने होलाजी यो सबै समस्याहरू हुँदा हुँदै पनि अहिले पनि मुलुकको एक नंबर को सेवा भनेको निजामती सेवा नै हो हर एक युवा को आकर्षण निजामती सेवामा छ हामीसँग समय को अभाव छ म अन्ततिर आइपुगेको छु अहिले म गोविन्द कुसुम सरसँग एउटा चाहिँ यसमा विचार जान्न चाहे अहिले जुन निजामती सेवामा थप नैतिकवान आचरण युक्त यसो क्षमतावान व्यक्तित्व विकास का लागि खास गरी कस्ता किसिम का सुधार को आवश्यकता छ के भन्नुहुन्छ सर यहाँले छोटगरीमा सर यो निजामती सेवामा तपाईले भने जस्तै क्षमतावान कर्मचारी सदाचारमा विश्वास गर्ने कर्मचारी को आवश्यकता कसरी पूर्ति गर्ने भन्ने कुराहरु हो यो मनोविज्ञान को विषय हो यसलाई अब हामीहरुले आज हामीले एउटा नियम बनाउँदै कानून बनाउँदैमा सबै त्यो परिवर्तन हुन्छ भन्ने छैन परिवर्तनको लागि हामीहरुले कोचिङ गर्नुपर्छ हेर्नुस् दिमाग परिवर्तन भन्ने कुराहरु एकै पटक परिवर्तन हुने विषय होइन यसको लागि हामीहरुले एजुकेशन सिस्टममा कुनै हाम्रो अलिकता कमजोरी छ कि भन्ने नियाल्नै पर्यो हामीले हिजो भन्नुस् न तपाई हामी पहिले स्कुलमा पढ्दाखेरि हामीलाई के भनिन्थ्यो भने चाहिँ सबभन्दा ठुलो कुरो घुस खाने घुस दिने दुवै अपराधी कुराहरू हुन् यस्तो कामहरू गर्न हुँदैन भनेर सिकाइन्थ्यो पढाइन्थ्यो नैतिक शिक्षा पढाइन्थ्यो आज हाम्रो कुन चाहिँ विद्यालयमा नैतिक शिक्षा पढाइन्छ मातृदेवो भव पितृदेवो भव गुरुदेवो भव भनेर कुन चाहिँ स्कुलमा सिकाइन्छ त्यसकारण जबसम्म शिक्षामा हामीहरूले परिवर्तन गर्न सक्दैनौँ हामीले कस्तो खालको जनशक्ति निर्माण गर्ने हो हाम्रो शैक्षिक संस्थाबाट कस्तो खालको जनशक्ति निर्माण गर्ने हो भन्ने कुरा राज्यले निर्धारण गर्नु पर्यो त्यसको एउटा निर्कुर भइसकेपछिको अवस्थामा क्लास वनदेखि नै नैतिक शिक्षा कुराहरू आउलान् क्लास वनदेखि नै यो शिक्षामा यो मुलुकको लागि के गर्नुपर्छ भन्ने कुराहरू देशभक्तिका कुराहरू आउलान् देशको लागि ज्यान अर्पण गर्ने विषयहरू आउलान् देशका राष्ट्रवादका कुराहरू आउलान् ती त सानैदेखि आउनु पर्यो त्यो सबै हराइयो कि हाम्रो शिक्षामा त्यसकारण हामीले निजामती भइरहेको निजामती कर्मचारीमा परिवर्तन कसरी गर्ने एउटा पक्ष भयो आउने हाम्रो इन्टेकबाट जुन हामी लिन्छौँ त्यो इन्टेक कस्तो बनाउने भन्ने कुरा दोस्रो कुरा हो त्यसकारण इन्टेकलाई पनि जोड दिनु पर्यो त्यो इन्टेक भनेको हाम्रो विश्वविद्यालयहरू हुन् कलेजहरू हुन् विद्यालयहरू हुन् त्यस्तै हामीले गर्नु पर्यो दोस्रो भनेको रहेको कर्मचारीहरूलाई पनि अब मैले अघि पनि अलिकता बताएँ कि हरेक मन्त्रालयले यो विषयमा एक खालको शुद्धिकरण अभियानै सुरु गर्नुपर्ने हुन्छ शुद्धिकरण अभियान भनेको उसको पर्फर्मेन्ससँग जोड्ने यहाँ के भइरहेको छ भने सामान्य प्रशासन मन्त्रालयले र जो कर्मचारीको मन्त्रालय हो केन्द्रीय मन्त्रालयको रूपमा हामी हेर्छौँ सर उसलाई कर्मचारीहरूको सामान्य प्रशासन मन्त्रालय र कर्मचारीको बिचमा ग्याप छ त्यो ग्याप एनालिसिस गरौँ न किन ग्याप भयो त्यो ग्याप किन भयो भने चाहिँ
त्यो संसार गर्नुपर्ने कुराहरू राज्यले गर्न चाहेको कुराहरू कर्मचारीको मातहतबाट जनतामा पुर्याउनु पर्ने कुराहरूको हकमा राम्रोसँग त्यो हामी डेलिभर गर्न सक्छौँ। के गर्न डेलिभर भनेको सेवालाई प्रभावित गर्ने कुराहरू मात्र होइन, यो कर्मचारीहरूमा कसरी राज्यको जुन नियम छ नीति छ ती नीति नियमलाई कसरी लिएर जाने भन्ने कुराको सम्प्रेषण गर्नुपर्ने कुरा, संसारको सम्प्रेषण गर्ने कुरा र ती कुराहरू राम्रोसँग बुझाउन सकिएन हिजोको दिनमा। त्यसले गर्दाखेरि समायोजन गर्ने काम अलिकता यो हिँड्दाखेरि गोडामा काँडा पटक पटक चुहेको अवस्था हो। यसमा मैले देखेको स्थिति के हो भने हामीले कर्मचारीलाई राज्यको लिमिटेसन्स के हो, राज्यले के गर्न खोजेको छ भन्दै उनीहरूको विषयलाई पनि उनीहरूको इच्छालाई पनि उनीहरूको आकाङ्क्षालाई पनि सम्बोधन गरिदिन सकेको भए समस्या आउने थिएन। हुन त म पनि त्यतिखेर आफ्नो ठाउँबाट यी कुराहरू मैले सम्बन्धित निकायमा सम्बन्धित मन्त्रीजीलाई भनेकै हो, यसो गर्दाखेरि गरौँ नभए राम्रो हुँदैन भनेर भनेकै हो। तर अब विभिन्न कारणले गर्दाखेरि मेरा कुराको सुनवाई भएन होला त्यतिखेर, तर त्यहाँ देखियो। त्यसकारण हामीले दुईटा ठाउँमा हामीले हेर्नुपर्ने हुन्छ, एउटा शैक्षिक पक्षमा जुन इन्टेक हो त्यो इन्टेकलाई सुधार गर्नुपर्छ, नभए आज हामी जतिसुकै बोले पनि करप्सन नियन्त्रण भन्ने कुराहरू गर्न एक 19 होला तर हामीहरू 8-10 पुग्न वर्षौँ वर्ष लाग्नेछ। अब हामीले के भन्छौँ कर्मचारीको तलब कम भयो आदि इत्यादि भन्छौँ, तलब भन्ने कुराहरू सेकेन्डरी कुरा हो, पहिलो कुरा भनेको उसको मनोविज्ञान हो, उसको रिकग्निसन हो, उसले म यो देशको सच्चा नागरिक हुँ, म एउटा ओबिडियन्ट र लोयल नागरिक हुँ भन्ने कुरा उसको दिमागमा आउनुपर्छ र म जनताको सेवक हुँ भन्ने कुराको भावना ल्याउने काम कसले गर्नुपर्छ, राज्यले गर्नुपर्छ, सरकारले गरिदिनुपर्ने हुन्छ। र यो भइदियो भनेपछि उसलाई सँगसँगै हिँडाउने निजामती कर्मचारीलाई सँगसँगै हिँडाएर कसरी लिएर जाने, उसलाई लगाएर होइन, होइन उसलाई थ्योरी जेड होइन, थ्योरी एक्स होइन, थ्योरी वाई थ्योरी जेडको प्रयोग गरेर लिएर जान सक्यो भनेपछि मात्रै हुन्छ। हाम्रो यहाँ कमी कमजोरी देखियो, तर यो भनिरहँदाखेरिको अवस्थामा हिजोको अवस्थालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। हिजो कुन अवस्थामा गरियो त समायोजन, यस्तो अवस्थामा गरियो जुन अवस्थामा हामीसँग समय थिएन, संविधानले दिएको समय हामीसँग घटिसकेको थियो, हामीसँग भएको समायोजन ऐनले जे व्यवस्था गरेको छ त्यसै अनुसार जानुपर्ने अवस्था थियो। हामीहरू ट्रान्जिसनल पिरियडमा थियौँ, सङ्घीय संरचना निर्माणको ट्रान्जिसनल पिरियडमा हामीहरू हुँदाखेरि यस्ता अप्ठ्याराहरू आउँछन्, कमजोरीहरू देखिन्छन्, त्यो कमजोरीलाई हामीले अबको दिनमा सुधार्ने हो। हिजो के भयो भन्ने कुराहरूमा जाने होइन, अब के गर्ने भन्ने कुराहरूमा जाने हो। अब के गर्ने भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाल सुखी नेपाली हो, यो मिसनलाई पुरा गर्नको लागि आम हाम्रा कार्यक्रमहरू कसरी अगाडि बढाउने, निजामती सेवकले कसरी लिएर जाने र आम माथिदेखि तलसम्म सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, उनीहरूले आफ्नो जिम्मेवारी कसरी वहन गर्ने र दिएको जिम्मेवारीको वहन कुन रूपमा गरिएको छ भन्ने कुराको मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने र त्यसको लिङ्कअप गर्ने। हाम्रो ग्याप एनालिसिस हुन सकेको छैन, सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा वा सङ्घीय सरकार र स्थानीय सरकारको बिचमा, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा ग्याप कहाँनिर छ, निजामती सेवाको सन्दर्भमा निजामती सेवकले गर्नुपर्ने कामहरूको सन्दर्भमा कहाँनिर ग्याप छ, त्यो ग्यापको राम्रोसँग एनालिसिस हुन सकेको छैन। ग्याप एनालिसिस नहुन्जेलसम्म हामीलाई समस्या परिरहन्छ। त्यसले गर्दाखेरि ग्याप एनालिसिस गर्दै दुई ठाउँमा हामीले एड्रेस्ट गर्ने, फेरि पनि भन्छु मैले, एउटा शैक्षिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा जबसम्म त्यो इन्टेक हो हाम्रो, भोलि सुब्बा हुने वा अफिसर हुने कर्मचारी कहाँबाट आउँछ भन्दाखेरि त्यही इन्टेकबाट आउने हो। त्यो इन्टेक भनेको मूल स्रोत हो, त्यो स्रोत धमिलो भयो भनेपछि सबैतिर धमिलो हुन्छ। त्यसकारण स्रोतमा नै हामीले राम्रोसँग व्यवस्थापन गर्नुपर्छ, स्रोतलाई नै निर्मल र राम्रो बनाइयो भनेपछि त्यसले भोलिको दिनमा निको अवस्था ल्याउँछ र राम्रो र सहज अवस्था ल्याउँछ र त्यस्तो निजामती सेवाबाट मात्र मुलुकको विकास सम्भव छ, आर्थिक विकास सम्भव छ, सामाजिक विकास सम्भव छ र राजनीतिलाई पनि उचाइमा पुर्याउने, लोकतन्त्रलाई पनि समृद्ध गराउने काममा लोकसेवकहरू राष्ट्र सेवकहरूको पनि त्यही किसिमले जिम्मेवारी त्यहाँ देखा पर्नेछ भन्ने मलाई लाग्छ। धन्यवाद। हवस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, निजामती सेवा दिवसको जुन यसको सार्थकता छ यसलाई पुरा गर्न निजामती सेवकहरू खास गरी लोकसेवकहरू राष्ट्रको विकासमा अग्रसर भएर अगाडि बढ्नुपर्छ।
मुलुकको समृद्ध र विकासका लागि निजामती सेवाको योगदान एकदमै अपरिहार्य छ। यो सेवाले नै मुलुकलाई एउटा स्थायी रूपमा सेवा दिइरहेको हुन्छ। यसपाली निजामती सेवा दिवसका लागि तय गरिएको नारा स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन नारालाई सार्थक बनाउनका लागि यहाँहरूको सार्थक पहल अगाडि बढिरहोस्, यही शुभकामनाका साथ आजको कार्यक्रमबाट हामी सबैले बिदा माग्दैछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।